चाहिँ मैले पसलबाट दुध लिएर आइरहेको थिएँ। प्लास्टिकमा त पैसै पैसा पो छ त। ओहो भेटेको माल गोजीतिर हाल भनेर भन्न त नमिल्ने आफ्नै पैसा त हो क्या। यति धेरै दुध किन लिएर आएको भनेर सोचिरहनु भयो होला। आज चाहिँ मैले कुराउनी बनाउन लागेको छु। दुध त लिएर आएँ तर दुधको प्याकेट खोल्न नसकेर जात्रा विधि भइरहेको थियो। चक्कुले तलबाट काटेर फुटाउनु पर्यो भनेको त होइन। यो के हो यस्तो? केटाकेटी खेला जस्तै रमाइलो भइरहेको थियो तर यो एक प्याकेट दुध त कराईमा अट्दै अटेन। मैले चाहिँ 8:37 देखि घडी हेरेर कुराउनी पकाउनलाई स्टार्ट गर्न लागेको। फेरि कस्तो जाडो जाडो भयो यो टी सर्ट मात्रै लगाएर जस्लो मसानमा टक्क ज्याकेट लगाएर कुराउनी पकाउनलाई स्टार्ट गरे। कति घण्टामा पाक्दो रहेछ है त भन्दै टाइम हेर्दै पकाइरहेको थिएँ तर झन्डै 2 दिन लाग्यो भने यो कुराउनी पाक्नलाई। म चाहिँ फेरि कुराउनी बनाउँदाखेरि बिस्कुटहरू केही पनि युज नगरिकन बनाउने गरेको छु। यति धेरै घोटिसक्यो कि घोट्दा घोट्दा झपझपी निन्द्रा लागिसक्यो। 3-4 घण्टा हुन लागिसक्यो। बल्ल बल्ल पाकेछ। पाक्न त पाके तर पनि अझै खाने बेला भएकै छैन। यसलाई अझै मजाले पकाउनु पर्छ। यति मिठो खानेकुरा प्लेटमै हालिसकेपछि नखाइ बस्यो भने त अशुभ हुन्छ क्या साथीहरू भनेर खान थालेको तर 2-3 चम्चा खाने बित्तिकै मलाई त कस्तो अमन भएर खानै सकिन। खासमा चाहिँ यो कुराउनी मैले बुढोको लागि पकाइदिएको थिएँ। मैले पनि नखाएको 1-1.5 वर्षभन्दा बढी भइसकेको थियो। 1 प्लेट जति दिएको थिएँ बुढोलाई। अझै थप्नु रे धेरै खान हुन्न फेरि भोलि गाह्रो हुन्छ भनेको। गाह्रो भयो होस् त भन्दै सबै खाइसक्नु भयो। आजलाई चाहिँ यति नै। भिडियोलाई लाइक गरी च्यानल सब्स्क्राइब गरेर अल नोटिफिकेसन दबाउन नभुल्नुहोला। राधे राधे।